नमस्कार सल्यान अनलाइन टिभी हेरिरहनु भएका सम्पूर्ण दर्शकमा हार्दिक स्वागत गर्न चाहन्छु। सल्यान अनलाइन टिभीको साथमा छु म पुष्कर। सदाझै रमाइला मनोरञ्जनात्मक र ज्ञानवर्धक भिडियो प्रस्तुत गर्ने क्रममा आज पनि तपाईँलाई मैले तितेपादीका फाइदा विशेषता र महत्त्वको बारेमा जानकारी दिन लागिरहेको छु। यो भिडियो अन्त्यसम्म हेर्नुहोला, मन परेमा लाइक कमेन्ट सेयर र सब्सक्राइब गरिदिनुहोला भन्दै अब लागौँ आजको विषयवस्तुतर्फ। धार्मिक कार्य अर्थात् पूजाआजामा चढाइने तितेपाती औषधीय काममा पनि प्रयोग हुन थालेको छ। तितेपाती नेपालको भूगोल अनुसार 5-6 किसिमका पाइन्छन्। तितेपाती धार्मिक तथा औषधीय गुण भएको बुटी हो। यो आम्दानीको स्रोत पनि बन्न सक्छ भन्ने धारणा अझै विकास हुन सकेको छैन। समुद्री सतहदेखि 300-2400 मिटरसम्मका खुल्ला कुनाकन्द तथा बन्जर भूमिमा सर्लक्कै फैलन सक्छ तितेपाती। यो फुल फुल्ने अन्तर्गत पर्ने वनस्पति हो। तितेपातीमा भएको लामो अनुसन्धानको कारण परम्परागत औषधिबाट मलेरिया निको पार्ने खोजमा चिनले सफलता पाइसकेको छ, जसको कारण सन् 2015 फिजियोलोजी अर्थात् औषधि तर्फको नोबेल पुरस्कार पनि प्राप्त गरिसकेको छ। यसका औषधीय गुण: तितेपातीको रस निचोरेर घाउ खटेरामा लगाउँदा घाउ खटेरा निको हुन्छ, साथै बाहिरी किटाणुलाई नष्ट गर्छ। जुका वा चूर्ण परिमा त्यही जराको पिचेको धुलो आधा चम्चा 1 गिलास पानीमा बिहान खाँदा चूर्ण अथवा जुका मर्छ। सुगरको बिरामीले तितेपातीको जरा पिसेर धुलो बनाएर सुत्ने बेला चिसो पानीमा मिसाएर बढीमा 10 दिन खाने गर्नुपर्छ, तर यसलाई खाली पेटमा भने खानु हुँदैन। पातका पछाडि हुने सेतो कपास जसलाई मुग्जा भनिन्छ, यसबाट चिसोबाट हुने रोगहरू, दीर्घ रोगीहरू, नसर्ने रोगहरू, कम्मर दुखाइ, घुँडा दुखाइ, नसा जम्कने, पोल्ने, यसबाहेकका माइग्रेन, महिलाहरूको महिनावारी समस्या, कान नसुन्ने समस्या, युरिक एसिडका बिरामीले पनि प्रयोग गर्न सकिन्छ। प्रयोग गर्दा यसको जरा अथवा पातको धुलो आधा चम्चा पानीमा हालेर खानुपर्छ। यसले पेटको समस्या पनि समाधान गर्छ। जरा आएको छ, अत्याधिक मात्रामा हाई फेभर भएको छ भने पनि तितेपातीको रस 30 ग्राम जति पिउनुपर्छ। यसो गर्दा हामीलाई आएको उच्च ज्वरो सन्चो हुने गर्दछ। लुतो निको पार्न चर्मरोग तथा सुन्निएको ठाउँमा पनि तितेपाती एकदमै उपयोगी जडीबुटी मानिन्छ। यसलाई कुटेर पानीमा राखेर नुहाउनाले कपालको चाया पनि हराउँछ, साथै यो किसानको लागि पनि ज्यादै लाभदायक छ। बाली भित्राउनु अघि तितेपातीबाट बनेको औषधि छर्किएर भण्डारण गर्दा किराले दुःख दिने समस्याबाट किसान छुटकारा पाउँछन्। नेपालमा यसको व्यावसायिक खेती सुरु गरिएको छ। नेपालमा उत्पादन भएको तितेपाती भारत, चीन, भियतनाम लगायतका देशमा निर्यात हुने गरेको छ।